नमस्ते सबैलाई। आज चाहिँ हामी तपाईँहरूको स्मार्ट लाइसेन्स आउन कति टाइम लाग्छ, तपाईँको ट्रायल दिइसकेपछि कति महिनामा तपाईँको स्मार्ट लाइसेन्स आउँछ भन्ने बारेमा भिडियो बनाउन गइरहेको छौँ। तपाईँले चाहिँ अहिले घरमै बसी बसी मोबाइल अथवा ल्यापटपबाटै अनलाइनमा तपाईँले कति महिनापछि तपाईँको स्मार्ट लाइसेन्स आउँछ भन्ने सबै जानकारी लिन सक्नुहुन्छ। यो भिडियो चाहिँ त्यही अन्तर्गत रहेको छ। ल सबैभन्दा सुरु गरौँ है त। सबभन्दा सुरुमा चाहिँ तपाईँको मोबाइल अथवा ल्यापटपमा गुगल क्रोम अथवा जुन ब्राउजर छ त्यसमा जाने, मेरोमा यो छ त्यस यसैमा गएँ म। र त्यसपछि हामी अनलाइन ड्राइभिङ लाइसेन्स भनेर सर्च गरेँ, त्यसपछि यहाँ क्लिक गरेँ। त्यसो छ भने सुरुमा जुन लिङ्क आउँछ त्यहाँ ट्याक्क क्लिक गर्ने, त्यसपछि यहाँ लेखिरहेको छ होम लाइसेन्स सर्च कोटा ओभरभ्यू र त्यसै गरी लाइसेन्स प्रिन्ट चेक। हामीले चाहिँ केमा जानु पर्यो भने हामीले चाहिँ हाम्रो लाइसेन्स कहिले प्रिन्ट हुन्छ भन्ने चेक गर्ने हो नि त, त्यही भएर हामीले चाहिँ यहाँ क्लिक गर्नु पर्यो लाइसेन्स प्रिन्ट चेक भनेर। म यो गरिसकेपछि लगत्तै मोबाइलबाट नि कसरी हेर्ने भन्ने बारेमा तपाईँहरूलाई जानकारी दिनेछु, त्यसको पनि भिडियो बनाउनेछु। त्यसमा अब यहाँ तपाईँको नाम हाल्नु पर्यो, जस्तै मैले यहाँ आफ्नो नाम हालेँ। ल मैले आफ्नो नाम हालेँ, त्यसै गरी तपाईँले आफ्नो यहाँ लाइसेन्स नम्बर हाल्नु पर्यो। ल लाइसेन्स नम्बर हाल्छु। ल यति मोबाइल आफ्नो नाम र लाइसेन्स नम्बर हालेर यहाँ चेक स्टाटस भन्नेमा क्लिक गर्ने। ल यहाँ चाहिँ तल दिएको हुन्छ, यहाँ टक यहाँ लाइसेन्स नम्बर देखाउँछ, त्यसै गरी आफ्नो यहाँ नाम देखाउँछ नामको ठाउँमा, अनि प्रकार कुन लाइसेन्स हो तपाईँको, न्यू लाइसेन्स हो कि एड क्याटेगोरी हो त्यो पनि देखाउँछ। यहाँ तपाईँले यदि पहिलोपटकको लाइसेन्स निकाल्नु भएको छ भने न्यू लाइसेन्स भनेर देखाउँछ, अनि तपाईँले जस्तै एड गर्नुभएको छ तपाईँसँग बाइकको छ र कारको निकाल्नुपर्छ भने तपाईँको यहाँ एड क्याटेगोरी भनेर देखाउँछ। त्यसै गरी यहाँ प्रेसर्ड मिति भनेको तपाईँ कहिले लाइसेन्स प्रिन्ट भएको छ, कहिले तपाईँको नजिकैको अफिसमा आएको छ भनेर देखाउँछ। शाखामा पठाइएको तपाईँले कुन ठाउँबाट ट्रायल दिएको छ यहाँ त्यो शाखामा पठाइयो भनेर यहाँ देखाउँछन् तपाईँको ठाउँ, र यहाँ देखाउँछ तपाईँको डेट कहिले पठायो भनेर देखाउँछ। यदि तपाईँको नाम र लाइसेन्स नम्बर हाल्दाखेरि यहाँ चेक स्ट्याटसमा क्लिक गर्दाखेरि तल केही पनि देखाएन अथवा केही भेटिएन भनेर तल देखायो भने त्यसपछि के बुझिन्छ भन्दाखेरि तपाईँको लाइसेन्स अहिलेसम्म प्रिन्ट भएको छैन, प्रिन्ट गर्न अझै टाइम लाग्छ भनेर बुझिन्छ। ल प्रिन्ट हुन चाहिँ लगभग 6-7 महिना जति लाग्ने गर्दछ। ल मोबाइलमा चाहिँ कसरी हेर्ने भन्दाखेरि गुगल क्रोम खोल्ने, त्यसपछि साइडमा 3 थोप्ला दिएको हुन्छ, राइट साइडको माथि टप कर्नरमा 3 थोप्ला दिएको हुन्छ, 3 थोप्ला दिएको हुन्छ, त्यसमा क्लिक गरेपछि तल डेस्कटप साइड भनेर देखाउँछ, डेस्कटप साइडमा क्लिक गर्ने। साइडमा क्लिक गरेपछि सेम प्रोसेस हुन्छ, नाम र लाइसेन्स नम्बर हालेर चेक स्ट्याटसमा क्लिक गरेपछि त्यही ल्यापटपमा जसरी देखाएको छ त्यसै गरी देखाउँछ मोबाइलमा पनि। ल हस् धन्यवाद, आजको लागि यति नै। यसै गरी लाइसेन्स सम्बन्धी धेरै जानकारी लिन चाहनुहुन्छ भने, यस्तै जानकारी लिन चाहनुहुन्छ भने हाम्रो च्यानल लाइसेन्स नेपाललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। हस् धन्यवाद।